हामी नेपाली गरिब छौँ, दुखी छौँ, त्यसैले अरूको रक्षण सफा गर्न विदेश जान्छौँ। देशभित्रै इज्जतिलो जीवन जिउने र पेटको भोक मेटाउने आधार छैन। राज्यले काम दिन नसकेपछि विदेशिनु हाम्रो बाध्यता बनेको छ। तर विदेश गएर काम गर्छु भन्ने प्रति पनि राज्य संवेदनशील छैन। कलिला युवालाई गोली ठोक्न जानेको सरकारले रोजगारी सिर्जना गर्न जानेको छैन। हाम्रो सरकार रेमिट्यान्समा रमाउँछ। आवश्यक पर्दा जनताको छातीमा गोली ठोकेर त्यही रेमिट्यान्सको पैसा मर्नेको परिवारलाई राहतमा बाँड्छ। साह्रै निकम्मा बनेको छ राज्य। त्यसैले जनताको असन्तुष्टि आगो जसरी फैलिन थालिसकेको छ अनि जनताले राज्यतिर औँला उठाएर भन्न थालिसकेका छन्, इनफ इज इनफ, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ इज इनफमा। सुरक्षाकर्मीको गोलीबाट जनता मारिँदा त्यसको जिम्मेवारी सरकारले लिने कि आदेश पालक प्रहरीले? 10 लाख राहत दिएर मारिएकाको परिवार खुसी पार्छु भन्ने राज्यको सोचमा दरिद्रता झल्किन्छ कि झल्किँदैन? कि हाम्रो संविधानमा राज्यले हत्या गरेका जनतालाई क्षतिपूर्ति दिने व्यवस्था छ? अब राज्यले युवाका लागि रोजगारी सिर्जना गर्ने कि भविष्यमा रोजगारीको माग गर्ने युवाको छातीमा फेरि गोली ठोक्दा दिनुपर्ने राहतको जो गर्न कानुन नै बनाउने? के संविधानले दिएको विरोध र धरना गर्न पाउने अधिकार राज्यको नजरमा अपराध बन्दैछ? नेपालको राजनीतिलाई नजिकबाट चिन्ने अधिवक्ता स्वागत नेपालसँग यस्तै जिज्ञासा राख्नेछु, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। के नेपालको कुनै पनि कानुनमा जनताको छातीमा गोली ठोकेर राहत बाँड्ने व्यवस्था छ? विदेश गएर काम गर्छु भन्नु जनताको बाध्यता हो कि रहर? हाम्रो संविधानले जनतालाई रोजगारीको प्रत्याभूति गरेको छ, तर राज्य किन रोजगारी सिर्जना गर्न चुकिरहेको छ? हामीले अँगालेको व्यवस्था र संविधान खोक्रो बन्न थालेको त होइन? खान र बाँच्न पाउने अवस्था सिर्जना गर्न नसक्ने अनि जनताको पीडा नदेख्ने नेतालाई कहिले भन्ने इनफ इज इनफ? नेपालको राजनीतिलाई नजिकबाट चिन्ने अधिवक्ता स्वागत नेपालसँग यस्तै जिज्ञासा राख्नेछु, तर त्यसअघि हेरौँ एउटा रिपोर्ट। नेपालमा जति जति राजनीतिक परिवर्तन भए त्यसले राज्यलाई समृद्धितर्फ कहिल्यै डोर्याउन सकेन। 2007 यता दशकै पछि राजनीतिमा कुनै न कुनै उथल पुथल देखेका जनताले बाँच्ने आधारमा भने कुनै परिवर्तन महसुस गर्न सकेनन्। परिवर्तनमा सधैँ दलहरूसँग हात मिलाएर अग्र मोर्चामा खटिएका जनता हरेक दिन राजनीतिमा स्वार्थको मात्रा बढ्दै गर्दा यो देशमा बाँच्ने आधार रित्तिएको महसुस गर्न थालेका छन्। चरम बेरोजगारीका कारण युवाहरू देश छाड्न बाध्य छन्। राज्यका हरेक अङ्ग भ्रष्टाचार र अनियमितताले पङ्गु बनेका छन्। देशमा गरी खाने अवस्था नरहेपछि विदेशीन बाध्य जनतालाई समेत सरकारले सहयोग गर्न सकेको छैन। बरु सरकारको अगाडि हात जोडेर विदेशीन पाऊ भन्ने जनताको छातीमा गोली ठोक्दा राज्यले आफूलाई बलियो मान्ने अवस्था आएको छ। जनता मर्दा राज्यको मन दुख्दैन, बरु परिवारलाई 10 लाख रुपियाँ दिएर सहानुभूति खरिद गर्न सरकार आतुर देखिन्छ। त्यसैले पछिल्ला समय देशका विभिन्न भागमा उर्लिएको जनताको भिडले नेपालको राजनीतिक प्रणालीमा खोट देख्न थालिसकेको छ। जनताका लागि घाँस बाँस र कपासको व्यवस्था गर्न नसक्ने राज्यलाई सफल मान्न सकिँदैन। त्यसैले वर्तमान प्रणाली नै कतै न कतै कुनै न कुनै परिवर्तनको आवश्यकता महसुस हुन थालेको छ। सडकको नारा बनेको हिन्दू धर्म र राजसंस्थाको नाराले जनताको असन्तुष्टिको सीमा मापन गर्न सकिन्छ। जनताले यथास्थितिमा बस्न नसक्ने चेतावनी दिन थालेका छन्। यथास्थितिमा रहनुभन्दा बरु राजनीतिक प्रणालीमा पछाडि फर्कन जनता तयार बन्न थालेका छन्। नेताहरूबाटै पटक पटक धोका पाएको महसुस गरिरहेका जनता अब बारम्बारको परीक्षणमा असफल भएकालाई बोक्न तयार छैनन् भन्ने पनि स्पष्ट भइसकेको छ। जनतालाई ठूला ठूला सपना देखाएर सडकमा उतार्दै परिवर्तनका वाहक बनेका दलहरूले सत्तामा पुगेपछि जनताका त्यही सपना बिर्सिने गरेका छन्।
जसले गर्दा जनताको धैर्यको बाँध टुट्न थालेको हो भन्ने प्रशस्त आधारहरू छन्। जुनसुकै मुद्दामा भए पनि सडकमा गुन्जिन सुरु भइसकेका असन्तुष्टिका स्वरलाई दमन गर्नपर्छ भन्ने सोच सही छैन। तर राज्यले यस्ता आवाजलाई सुन्ने भन्दा पनि दमन गर्ने नीति बनाएको छ, जसको उदाहरण बालकुमारीमा ज्यान गुमाउने दुई युवा हुन्। म सबैभन्दा पहिले त स्वागत गर्छु युवा नेताको एउटा भूमिकामा आइसक्नुभएका अधिवक्ता, स्वागत नेपाललाई। धेरै धन्यवाद चेतन पाण्डेज्यू र बागमती टेलिभिजनको पुरै टिमलाई। र सबैभन्दा पहिले म दैलेखका 23 वर्षीय सुजन रावल र आसामका 22 वर्षीय वीरेन्द्र शाहलाई संवेदना प्रकट गर्दैछु, जसले राज्यको क्रूरताको कारण अस्ति बालकुमारीमा ज्यान गुमाउनु पर्यो। र यो राज्यलाई श्रद्धाञ्जली दिने कि नदिने, जसले दुईजना होनहार युवालाई मारेर 10 लाख रुपियाँ क्षतिपूर्ति दिएर आफू जिउँदो नरहेको एउटा महसुस गराए जनतालाई, कति गम्भीर कति संवेदनशील अहिलेको यहाँको प्रश्न कि राज्यलाई श्रद्धाञ्जली दिनुपर्ने स्थिति। र कार्यक्रमको सुरुमा इन्ट्रोमा यहाँले जे बोल्नुभयो कि कानुन बनाएर मान्छेको हत्या त्यो राणाकालमा पनि हुँदैन थियो, त्यो क्रूर इदी अमिनको शासनमा पनि हुँदैन थियो, त्यो संसारको खुङ्खार तानासाहरू कहीँ पनि देखिन्न। हामीले अहिले मुखको कानुन भोगिरहेका छौँ, बोलीको मात्रै कानुन भोगिरहेका छौँ। र यहाँले राज्यलाई श्रद्धाञ्जली भन्दा साँच्चै असमञ्जसको स्थिति सिर्जना भएको छ कि यो अहिलेको स्थिति इट्स अ सिचुएसन अफ डिमाइस अफ द नेसन, राज्यको निधन अहिले भएको देखिन्छ। यो राज्यकै निधन हो, राज्यको कुनै पनि जीवन्तता देखिँदै छैन। राज्यको जीवन्तता नागरिकको जीवनको प्रत्याभूतिले मात्रै निश्चित गर्छ। र हामी अघि इन्ट्रोमा भनिरहनु भएको थियो कि घाँस बाँस खोज्नका लागि, कपास जोड्नका लागि बाहिर गएर पसिना बगाउँछु पनि भन्न नपाउने, यहीँ पनि मरणासन्न बनाउने, र हामीले सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्मका नेताहरूलाई जागिर खुवाएर आफू जागिर माग्न दुबई, कतार, अरब, मलेसिया, युके, युएस, जापान लगायतका, कोरिया लगायतका मुलुकहरूमा जानुपर्ने, जागिर माग्न, हामीले तिरेको करबाट यिनीहरूले हाम्रो रगत पसिना आँसु चुसेर अनि आफू जागिर खाने र हामीलाई जागिर माग्न मात्रै जान पाउन विदेश भन्दा पनि गोली ठोक्ने, र हामी त्यसरी गएर पठाएको रेमिट्यान्सको रकमबाट मुलुक चलाउँछौँ भनेर नीति तथा कार्यक्रममै लेख्ने, अनि विदेश जान सजिलो बनाउन जिल्ला जिल्लाबाटै अब सबै प्रक्रियाहरू पुरा गर्ने भनेर नीति तथा कार्यक्रममै राख्ने, हामीलाई रमाउला साइली 40 कटेसी भन्दै विदेश धपाउने, यता हाम्रा आमा दिदी बहिनी श्रीमती भाइहरू त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू भन्दै आँसुले सिरानी भिजाउने, अनि बाकसमा भरेर हामीलाई ल्याउने, बाकसमा भरेर ल्याएको एयरपोर्टमा अवतरण गराइएको लासमाथि पनि ट्याक्स उठाएर खाने, यस्तो दारुण र दुर्दान्त चित्र साँच्चै दुःखद छ। र यस्तो स्थितिमा राज्यको निधन नै भएको अहिलेको अवस्था हो। तर राज्यको निधनमा श्रद्धाञ्जली भन्न श्रद्धा लायक व्यक्तिहरू छैनन् नि त्यहाँ। श्रद्धाञ्जली त श्रद्धापूर्वक दिने हो, त्यसैले त्यो पनि भन्न सक्दिनँ म। होइन, कसैको हत्या भयो भने हामी श्रद्धाञ्जली दिन्छौँ नि हो,
राज्यको हत्या हुँदैछ, यसलाई यसरी लिने कि नलिने? राज्य सञ्चालकहरू जसको हत्या गरिन जरुरी छ, हत्या गर्न लायक छन् र केही मर्नै पर्ने मान्छेहरू बाँचिरहेकोले धेरै नागरिकहरू अकाल मृत्युको मुखमा परिरहेका छन्। म त व्यक्तिगत रूपमा मृत्युदण्डको पक्षमा छु। कस्तालाई? जो गम्भीर राष्ट्रघात गर्छन्, जो गम्भीरतम भ्रष्टाचारमा संलग्न छन्, जो देशका सूचना विदेशीलाई बेच्छन्, जो साना साना बालबालिकाहरूलाई अपहरण गरेर बलात्कार गर्छन्, एउटा हात फर्पिङमा, अर्को खुट्टा बुढा नीलकण्ठमा, अर्को टाउको धुलीखेलमा टुक्रा टुक्रा पारेर बलात्कारपछि फ्याँक्ने ख्याति श्रेष्ठका हत्याराहरू जस्ता यस्ता व्यक्तिहरू, देशका सूचना विदेशीलाई बेच्नेहरूको सम्बन्धमा म मृत्युदण्डको पक्षमा छु। र यी केही दर्जन मान्छेहरू मरेको भए के बिग्रिन्थ्यो? 17,000 मान्छे मरेको ठाउँमा मर्नै पर्नेहरू बाँचिरहेको, बाँच्नै पर्नेहरू मरेको कारण हामी यो अवस्थामा छौँ। चेतनजी, यहाँ यस्तो भनिरहनु भएको छ, कानुन लाग्दैन यहाँ? कानुन अमेरिकामा पनि छ, कानुन जापानमा पनि छ, कानुन इन्डियामा पनि छ र कानुन चाइनामा पनि छ। हामी अमेरिका जस्तो बन्ने हो भने मृत्युदण्डको व्यवस्था नेपालमा हुनुपर्छ। त्यहाँ मृत्युदण्ड छ र त्यहाँ पनि वकिलहरूले मृत्युदण्डको माग गर्छन् गम्भीर राष्ट्रघात गर्नेहरूका विरुद्धमा। म त्यही मध्येको हुँ जसले यी गम्भीर राष्ट्रघात गर्ने केही दर्जनलाई नमारिकन देश बन्दैन भन्छ। हामीले 2046 साल चैत्र 26 गते राति 11:56 जाँदा अन्त्य गरेको व्यवस्थाको संविधान अन्तर्गत र त्यही व्यवस्था अन्तर्गतको मुलुकी ऐनको दण्ड सजायको 55 नम्बरदेखि 58 नम्बर महलसम्म मृत्युदण्डको व्यवस्था गरिएको थियो। मृत्युदण्ड पाएको अन्तिम फैसला भएको 15 दिनभित्र खोलाको जङ्गलमा वा नदीको किनारमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भन्ने वाक्य मैले पढेर पास गरेको अहिले पनि सम्झना छ, जाँचमा लेखेको। म त्यति बेला आइएल पढ्दै थिएँ र मृत्युदण्ड दिनुपर्ने अवस्था भएपछि ठुलो रोग लागेछ भने हस्पिटल लगेर उपचार गरेर निको पारेर अनि ल्याएर मार्नुपर्छ भन्ने लेखिएको थियो। ठुली एकादशी, त्यसै गरिकन बडा दसैँ, नयाँ वर्षको दिन, बुद्ध जयन्तीका दिन चाहिँ मृत्युदण्ड दिनु हुँदैन भन्ने लेखिएको मैले पढेकै हो। कुन चाहिँ संविधान हो? हाम्रो मुलुक 2020 दण्ड सजायको महल नम्बर, दण्ड सजाय महलको 55-58 नम्बर महल। तर संविधानले त खारेज गरेको थियो। संविधानले त 2047 साल कार्तिक 23 गते शुक्रबार मात्रै खारेज गर्यो, त्योभन्दा अगाडि थियो। त्यो पुनर्जागृत होस् भन्ने म चाहन्छु। त्यो मृत्युदण्डले अलिकति देशमा अलिकति शासकीय स्वरूप सुशासन पनि कायम गर्न मद्दत गर्छ कि? 100% मैले यसैले भनेको हो कि यी अहिले जो जो शासनमा पुगे ती सबै मृत्युदण्डका लायक छन्। यिनीहरूले देश रसातलमा पुर्याउने, देश विदेशीलाई सुम्पिने, नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भन्ने कागज एमसिसीको अनुसूची 5(2) स्वीकार गरेका छन्। यिनीहरूले नेपालमा विदेशी एमसिसीका स्टाफहरू, अमेरिकी सरकारका कर्मचारीहरूले हाम्रा चेलीबेटी बलात्कार गरे पनि मुद्दा नलागे नलागोस् भनेर स्वीकार गरेर सही गरेका छन्। त्यसको 6.8 यो गम्भीर राष्ट्रघात पनि हो र यिनीहरूका भ्रष्टाचार, एक रुपियाँ पैसा पनि नभइकन कम्पनीहरूमा सेयर छन्। प्रचण्ड, झलनाथ, ओली लगायतका कलेजहरूमा, हस्पिटलहरूमा, प्रोजेक्टहरूमा स्वीकार गरेका छन् आफै, मेरो 1 रुपियाँ पनि छैन तर सेयर छ मेरो, त्यो कमिसनको सेयर हो, त्यो ब्ल्याकमेल गरे बापतको प्राप्त गरेको पुरस्कार हो। मैले अघिल्लो पटक यहाँको कार्यक्रममा भनेको थिएँ कि 10,41 करोड रुपियाँ यो देशका शासकहरूले आफ्नो स्वास्थ्य उपचारको खर्च भनेर लिएका छन्। 1,30,00,000 त केपी ओलीले लिएका छन्। शरीरबाट 1-1 थोपा बाहिर निकालेर त्यो पैसा असुल उपर गर्नुपर्छ। म राष्ट्रका लागि निर्मम र क्रूर मान्छे हो, कुनै पनि सत्यको सम्बन्धमा बोल्नलाई म
रक्ति भर पनि डराउँदैन र मर्नबाट नडराउने मान्छे भएकोले म मृत्युदण्डको माग गर्छु त्यस्ता मान्छेहरूका सम्बन्धमा। अनि त्यस्ता युवक, एउटा 23 वर्षको युवक, एउटा 22 वर्षको युवक जसलाई कुन्दाले हानेर छातीमा हानेर मारियो, जो अर्को गोली नाइटोमुनि गोली खाएर मरे, त्यस्ता मार्ने जसले आफू काम गर्न विदेश जान पाऊ भनेर मात्र माग गरेका थिए, तिमी दिन सक्दैनौ सरकार मलाई काम, मलाई बाहिर जान देऊ भन्ने मात्र थिए, त्यस्तालाई मार्नेलाई चाहिँ के गर्ने? हामीले इदी अमिनको, हामीले नवीनको, विश्वका क्रूर शासकहरूको धेरै इतिहास पढेका छौँ, देखेका छौँ दृश्यहरू। यिनीहरूले जन्मिसकेको त्यो एउटा किशोरलाई गोली हानेको यहाँले भन्नुभयो, राष्ट्रको नजरमा भर्खर जन्मन लागेको, राष्ट्रका लागि योगदान दिनका लागि तयार हुँदै गरेको, वास्तवमा ऊ जन्मिएकै छैन, ऊ यो राष्ट्रको गर्भभित्रै छ, त्यो गर्भभित्र रहेको आमाको बच्चा भ्रूणमा रहेको लाई आमाको पेट चिरेर गर्भभित्र रहेको बच्चालाई बाहिर निकालेर त्यसलाई भुटेर खाने नेभिनको कथा म सम्झिरहेको छु यति बेला। र यिनीहरूले जन्मन लागेको, राष्ट्रका लागि योगदान गर्ने उमेर हुँदै गरेको त्यो नवयुवा अझ किशोरको हत्या आमाको गर्भभित्रै हुँदाखेरि गरेर त्यो गर्भको भ्रूणलाई बाहिर निकालेर भुटेर खाएका छन् यी शासकहरूले। इदी अमिन त अफ्रिकामा त एउटा थियो, इदी अमिन हो, यहाँ त हामीले दलै पछि घरै पछि इदी अमिन देख्छौँ, के गर्ने हामीले, कसरी तलाउने? एकदमै बर्माको नेभिनदेखि लिएर अफ्रिकाको इदी अमिन हुँदै यस्ता शासकहरू जसको मूल योग्यता भनेकै हत्या हिंसा, जसको मूल दक्षता र सिप भनेकै ढुङ्गा मुडा र गुन्डागर्दी, जसको योग्यता नै छलछाम कमिसन र ब्ल्याकमेलिङ हो, ती सबै नेपालमा रहेका दलहरू जो छन् यही व्यवस्था स्वीकार गरिरहनेहरू, यिनीहरू वास्तवमा कयौँको सङ्ख्यामा ती इदी अमिनहरू जन्मिरहेका छन् र यिनीहरूको अन्त्य अवसम्भावी छ, आवश्यक छ। र युवाहरूबाट अहिले दशकौँदेखि नागरिकले हेर्न चाहिरहेको एउटा दृश्यको सिर्जना भइरहेको छ, त्यो डबल कलर प्लेटको गाडी जलिरहेको दृश्य मैले यो शताब्दीको सबैभन्दा सुन्दर दृश्य देखेको हुँ। र यति सुन्दर दृश्य धेरै ढिलो देख्न पाइयो र हामीलाई राजनीतिक रूपमा सार्वभौम सत्ता सम्पन्न भनेर आर्थिक रूपमा विपन्न बनाइरहने यो संसदीय व्यवस्थाको दुष्चक्रबाट मुक्तिका लागि, उन्नत लोकतन्त्रका लागि, मार्गदर्शनका लागि युवाहरूले एउटा अभिप्रेरणा लिएर साँच्चै बिगुल फुकेका छन् क्रान्तिको, र क्रान्तिको बिगुल देशैभरि सल्कँदैछ। म आतुर छु कि यहाँलाई यही क्रान्ति एउटा आन्दोलन, जनआन्दोलन बन्नुपर्छ भनेर। क्रान्तिको बीजारोपण जहिले पनि कस्तो हुन्छ भने बिचमा कुनै बेला साँच्चै अब चाहिँ यसले पुरै सल्काउँछ भन्ने आशा गर्दै गर्दा पानी छम्किएर केही समय रोक्न सकिन्छ, केही समय छेक्न सकिन्छ, तर त्यो क्रान्तिको आगो मान्छे नबोलिरहेको बेला पनि, मुर्दा शान्ति छाएको बेला पनि भित्रभित्रै सल्किरहेको हुन्छ। केही यसलाई मत्थर पार्ने प्रयत्न गर्न खोजे पनि त्यो मत्थर हुने छैन र क्रान्ति अब सम्भावी छ, बुढो रुख ढल्छ ढल्छ र क्रान्तिको आगो बल्छ बल्छ। एउटा कुरा मैले यही कुरा काटेँ यहाँको, मैले जान्न खोजेँ, जस्तै अहिले हरेक तब्कामा, राज्यबाहेक जनताको तब्कामा के हुँदैछ भन्दाखेरि हरेकतिर असन्तुष्टि, जहाँ पनि राज्यसँग सरकारसँग पूर्ण असन्तोष। हामीले हिजोको दिनमा देख्यौँ धर्मका नाममा आन्दोलन भए,
ब्याङ्कले ठगेको नाममा आन्दोलन भए, अहिले रोजगारीका नाममा आन्दोलन भए, अब यो सबै एकै ठाउँमा मिल्दै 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 यो व्यवस्थाका मतियार अथवा यो व्यवस्थालाई असफल बनाउनेहरूलाई एउटा कुनातिर धकेल्छन् जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? एकदमै सही हो। र यो कहाँसम्म पुग्छ भने तपाईँ हेर्दै जानुहोला। राष्ट्रपतिको अङ्गरक्षक, प्रधानमन्त्रीको अङ्गरक्षक, मन्त्रीको अङ्गरक्षक, तिनकै अरू शोषक सामन्ती व्यवस्थाका अवयवहरूका अङ्गरक्षकहरूले आफूले स्यालुट हानिरहेको नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई स्यालुट हान्न छोडेर गोली हान्नेछ छातीमा, यो निकै चाँडो आउँदैछ। र ती जो अहिले स्यालुट हानिरहेका छन् उनीहरू यही दुर्दान्त र विदीर्ण अवस्था भोग्ने परिवारका तर्फबाट, जनताको रगत पसिना आँसुबाट खडा भएको राज्य कोषबाट किनिएको हतियार बोकेर तिनका सामु उभिएर तिनलाई कति बेला गोली ठोकौँ भनेर पर्खेर बसिरहेका छन्। यो देशमा एउटा मन्त्रीलाई, एउटा प्रधानमन्त्री, राष्ट्रपतिलाई सधैँभरि जोगाई जोगाई कर्णालीको तीरमा, त्रिशुलीको भिरमा गाडी चलाइरहेका चालकहरू जसले देशैलाई भड्खालामा जाकिदियो, सधैँभरि त्यसैलाई बोकेर सुरक्षित गन्तव्यमा कति पुर्याइरहँ भनेर दिक्क मानिरहेका छन्। दिन आउनेछ यो क्रान्तिको, त्यहाँसम्म पुग्दैछ समय, हामीले यसलाई सामान्य रूपमा लिनुहुन्न। यो कुनै पनि बेला विस्फोट हुनेछ, किनकि मैले अघि नै एउटा साँच्चै कुरूप नेपालको अनुहार अहिले कस्तो छ, विदेशीहरूका मात्रै प्रतिनिधिहरू छन्, जनप्रतिनिधि छैनन् देशमा। यसको बदला नेपाली जनताले चाँडै लिँदैछन्, यो देखिनेछ पर्वामा। एउटा छोरा मर्यो, बाबुआमाले कति सपना देखेका हुन्छन् सन्तानबाट, धेरै सपना सङ्घालेका हुन्छन्, माला बुनेका हुन्छन् सपनाका, तर चट्टलार राज्यको गोली लाग्यो, ढल्यो, अनि राज्यले 10 लाख तिरिदियो। अब हेर्नुहोस्, अब यसलाई हामीले कसरी, कुन रूपमा लिने? पञ्चायतकालमा एउटा गीत हामी पनि गाउँथ्यौँ, धेरैचोटि सरस्वती पूजाको जागरणका दिन त्यो गीत गाउँदाखेरि हामी स्कुले विद्यार्थी नै भएको हुनाले अघिल्लो दिन पक्रेर भोलिपल्ट छोडिदिन्थ्यो, त्यो गीत सम्झिरहेछु। गोलीहरू चल्दा भए, लासहरू ढल्दा भए, घोप्टो परेर काँचो रगत शासकहरूले पिउँदा भए, छोरो हरायो भन्दै आमा छाती पिटेर भैँमा ढलिन्, पति गुमाई सिन्दुर पुस्ता, नारी विधवा रुँदी भइन्, बलात्कार झन्झन बढ्दो भयो, बाँसाहरू झन् झन् उग्र भए, गोलीहरू चल्दा भए, लासहरू ढल्दा भए, घोप्टो परेर काँचो रगत शासकहरूले पिउँदा भए। आज शासकहरू घोप्टो परेर जनताको काँचो तातो रगत पिइरहेको दृश्य मैले देखिरहेको छु। यो 10 लाखभित्र यिनीहरूले, अघि यहाँले कार्यक्रमको सुरुमा इन्ट्रोमा बोल्नुभएको थियो, साँच्चैमा नमन गर्छु कि यतिको शक्तिशाली इन्ट्रो यही विषयमा अहिलेसम्म कुनै पनि सञ्चार माध्यमले बोलेको थिएन, प्रस्तुत गरेको थिएन। बोलीको कानुनका भरमा 10 लाख दिएर मान्छे मार्न पाउने छुट भएको व्यवस्था नेपाल, नेपालको प्रहरी मात्रै संसारको एउटा यस्तो एकमात्र प्रहरी हो जसले नेताले भनेन भने जाहेरी दरखास्त लिँदैन, नेताले जाहेरी दरखास्त नबुझ भन्दा बुझ्दैन, जनताको गुनासो सुन्दैन, र यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त पठाएपछि मात्रै दर्ता गर्ने नेपाल प्रहरी केवल नेताको सलामी मलामी र गुलामीमा मात्रै केन्द्रित भएको छ, र त्यही नेताको चाकडीमा निलम्बित पनि भएको छ।
जनता मर्दाखेरि मन्त्री प्रधानमन्त्रीले जिम्मेवारी लिनु पर्दैन, उनीहरूले राजीनामा गर्नु पर्दैन। एकदमै सही। यहाँसम्म किन भयो, व्यवस्थासँग सम्बन्धित छ विषय। आदेश गर्नेहरूले हो कारबाही भोग्नुपर्ने, तालुक जिम्मेवारीमा रहनुपर्नेहरूले हो। राजीनामा दिएर राजनीति गर्न पाइँदैन, राजीनामा समाधान होइन। मैले सुरुमै बताएको छु दण्ड कस्तो हुनुपर्छ यो विषयमा। दोस्रो कुरा, मन्त्री सांसदमै हुने व्यवस्था र सांसद मन्त्री हुन नपाउने व्यवस्थामा फरक यही हुन्छ। एउटा सांसद मन्त्री हुन्छ, गृहमन्त्री इत्यादि र प्रहरीलाई परिचालन गर्छ, अनि उसका कार्यकर्ताहरू हुन् भने मात्रै, तिनका कार्यकर्ताबाट आएको जाहेरी मात्रै बुझ्छ। नभए ऊ बर्दियामा सरी बर्दिवासमा देख्नुभयो, बलात्कारपछि हत्या भएको नानीको बारेमा अनुसन्धान गर भन्दा नमानेपछि जाहेरी दरखास्त बुझ्न आन्दोलन गर्नु पर्यो र गोली लागेर एकजना नेपानीको मृत्यु भएपछि अनि मात्रै जाहेरी दरखास्त बुझ्यो। यसै कारण हुन्छ कि जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था हुन्छ त्यहाँ जनताको आवाज, जनताका गुनासा प्रहरीले सुन्दैन। हामी चाहिँ एकछिन सर्वसाधारणका कुराहरू सुनौँ, फेरि कुराकानी अगाडि बढाउँ कृपया। दस लाखको जिन्दगी होइन होइन, मान्छे बाँचेर अरबौँ कमाउने इच्छा हुन्छ, के हुन्छ। तर नेपालमा यस्तो कुराहरू धेरै सुरक्षा, शान्ति सुरक्षामा चाहिँ लाप्रवाही छ क्या। जुनै गृहमन्त्री आए पनि जुनै उयो आए पनि जनतालाई चाहिँ राम्रो चाहिँ फेसिलिटी चाहिँ देख्दिनँ क्या। र राज्यले पनि आफ्नो तर्फबाट विभिन्न अप्सनहरू हुँदाहुँदै होइन, अन्य प्रक्रियाले पनि त्यो आन्दोलनलाई दमन गर्न नियन्त्रण गर्न सक्थ्यो। तर त्यहाँ तपाईँको जुन प्रकारले अब गोली नै चल्यो त्यो दुःखद भएको छ, र त्यसको पक्षमा अब सरकारले पनि छानबिन गरेर दोषीहरूलाई कारवाही गर्ने भनेको छ। र अब पैसा उहाँहरूलाई क्षतिपूर्ति स्वरूप जसरी 10 लाख रुपियाँ दियो, यसरी तपाईँको अब मान्छे मार्दै 10 लाख रुपियाँ दिने नियत हो भने त त्यो प्रश्नमा गलत हो, मान्छेको मूल्य नै हुँदैन, मिल्दैन। यो त कहाँ जायज हो भन्नु, मान्छे मारेर 10 लाख दिन त जायज होइन, नमिल्ने कुरा हो। अब त्यो कसरी भयो के भयो अब त्यो त अब अरू कुराहरू पनि होला, त्यसमा छानबिन गर्नुपर्छ। सरकारले मान्छेको एउटा मृत्युको मूल्य तोक्ने भन्ने कुरा त कदापि मिल्दैन। तर के भने कहिलेकाहीँ समय परिस्थितिले त्यस्तो दुर्घटना निम्त्याउँछ, अब त्यसमा चाहिँ कसैले जानी जानी गरेको भए उनीहरू दोषी भइहाल्छ, कारवाही भइहाल्छ। र यस्तो घटनाहरू घट्न सक्छन्, तर यसलाई चाहिँ ठुलो इस्यु बनाउनु हुन्छ जस्तो मेरो विचारमा चाहिँ लाग्दैन। म फेरि पनि स्वागत गर्छु हाम्रा युवा नेता अभिनेता अधिवक्ता, स्वागत नेपालज्यूलाई हाम्रो स्टुडियोमा। अभिनेता मैले यसो राम्रो लागेर अभिनेता अभिनेता भन्न पनि मिल्छ नि। अन्त रुद्रप्रिया भन्ने फिल्ममा मैले अभिनय पनि गरेको छु, झुम्केर भने सही भनिन्छु मैले। है, हामी गम्भीर कुरामै थियौँ, राज्यको कुरामा। यो देशमा अहिले बाँचेको छ यो देश केले भन्दा रेमिटेन्सले हो, युवाहरूले विदेशबाट पठाएको पसिना बगाएर कहिले आफै बाकसमा आउँछन्, कहिले यसरी राज्यबाट मारिन्छन्। अब राज्यले त्यही रेमिटेन्सबाट युवाहरूले पठाएको रकम अनि गोली ठोकेर अनि त्यही जनतालाई बाँड्ने, अब के यस्तै कानुन बनाउनेतिर अब राज्य लाग्छ। अहिले सरकारले यो 10 लाख रुपियाँ दिने घोषणा गरेको, त्यो घोषणा र निर्णयमा नेपालको कुन ऐनको कुन दफा बमोजिम गरिएको हो स्पष्ट लेखेर आउनुपर्छ, नत्र यो यिनको बोलीको भरमा चलिरहेको राणा शासनभन्दा खतरनाक निरङ्कुश शासन हो अहिले भइरहेको। संविधानको कुन धारा बमोजिम गरे त्यो लेखेर निर्णय आउनुपर्छ जनताको बिचमा, नत्र मान्छे मार्न पाउने अधिकार सरकारलाई छ भन्ने अर्थ गइरहेको छ। यसैले यसको कुनै पनि क्षतिपूर्ति 10 लाखले हुँदैन, जसले मारेर मार्ने आदेश दिए उनीहरूलाई मारेर मात्रै यसको क्षतिपूर्ति, त्यो ज जसका सन्तान मरे उनीहरूले प्राप्त गर्नेछन्। यो क्षतिपूर्तिको मात्रै कुरा होइन, यो परिपूर्णको कुरा हुनुपर्नेछ। परिपूर्ण यसरी हुँदैन, त्यो कहिल्यै हुन सक्दैन। यसैले मार्न पाइन्न, जसले मार्ने आदेश दिएर मारे उनीहरूलाई भन्छन् भने
सरकारले गरेको निर्णयले 10 लाख तिरेर मान्छे मार्न पाइन्छ भन्ने अर्थ दिएको छ। नत्र कुन कानुन बमोजिम भयो आउनु पर्छ नत्र मार्न पाउनु पर्छ। त्यसो भए त भोलि अरूले पनि म मार्छु 10 लाख दिन्छु भन्ने एउटा अवस्था त आउन सक्ला नि त। यसैले गर्दा यी नेताका टाउकाको मूल्य चाहिँ 50 लाख नागरिकको 10 लाख यस्तो हुन सक्छ। मैले 50 लाख दिनुपर्छ र मार्नुपर्छ भनेको होइन, तर भइरहेको के छ यिनीहरूमाथि हाम्रो रगत पसिना र आँसुको लगानी। अहिले भइरहेका गृहमन्त्रीले पनि 30 लाख रुपियाँ त स्वास्थ्य उपचारका लागि खर्च लिनु भएको छ तपाईँ र मैले तिरेको करबाट, र यसको क्षतिपूर्ति मार्न आदेश दिनेहरू र मार्नेहरूलाई मारेर मात्र हुन्छ। हाम्रा प्रधानमन्त्री गृहमन्त्रीमा यति संवेदना पनि रहेनछ कि उनीहरूले हात जोडेर मर्नेका बा आमाको अगाडि उभिएर हाम्रो संरचना हाम्रो प्रशासनबाट गल्ती भयो माफी पाऊ पनि भन्न सकेनन्। त्यो भने भए त्यो 10 लाखभन्दा बढी हुन्थ्यो होला नि त। एकदमै सही भन्नुभयो यहाँले। तर जो निर्ममताको पराकाष्ठाबाट जन्मिएको छ, जो क्रूरताको गर्वबाट उम्रिएको छ, यहाँकै कुरालाई मैले अलिकति अगेर के भन्दै भन्दाखेरि 17,000 मारेर 5,000 जिम्मेवारी लिन्छु भन्ने सोचबाट जन्मिएको छ। एकदमै सही भन्नुभयो। र यो एकजना मान्छे मात्रै होइन, प्रचण्ड मात्रै होइन, यो व्यवस्था मान्ने सबै हुन्, यो व्यवस्था मान्नेहरू सबै हुन्, जो केवल नाम मात्रै फरक फरक गरेका एउटै दल हुन्। यिनीहरूको सिद्धान्त एउटै छ, नयाँ पुराना सबैको यही सिद्धान्त हो, यही विचार हो, यही व्यवस्था हो। र यो व्यवस्था जहाँ व्यवस्था भनेको संविधानको कागज मात्रै होइन, व्यवस्था भनेको मान्छे मार्दै 10 लाख तिरेर 10 लाख दिएर फेरि मार्न पाउनुपर्छ भन्ने मान्यता पनि व्यवस्था नै हो। त्यसैले यही व्यवस्था मान्नेहरू जनहत्याराहरू हुन्, यिनीहरू जनताका हत्याराहरू हुन्। यसो भएको हुनाले यसको बदला नेपाली जनताले लिनुपर्छ। अब यहाँलाई लाग्छ कसैले एउटा सानो आगो बालिदियो भने यो देशमा आन्दोलनको आगो रन्किन्छ भन्ने? आन्दोलनको आगो मान्छे आन्दोलित बाहिर सडकमा ननिस्किएकाहरू झन् बढी बनिरहेका छन्। मान्छे आन्दोलित अहिले यहाँले यो कार्यक्रमको सुरुमा देखाउनु भएको इन्टरमा बोल्नुभएका कुरो स्वयंमा एउटा आन्दोलनको बिगुल हो। त्यो स्वयंमा एउटा आन्दोलनको भित्र रहेको स्पिरिट हो, भावना हो। मान्छे एकदमै आन्दोलित छ र त्यो आन्दोलन एकैचोटि बाहिर देखिनु पूर्व लामो समयसम्म जनताको मनमा, समाजको मनोविज्ञानमा र सामाजिक वर्गहरू बीचका अन्तर्द्वन्द्वमा देखिँदै आएको हुन्छ। अहिले नेपाली समाजको अन्तर्द्वन्द्व लुटाहाहरूको, कहिले ब्याङ्क लुट्ने, कहिले सहकारी लुट्ने, र गरिखाने श्रमजीवीहरू बीचको फासला जुन छ, खाडल जुन छ, त्यो खाडल नै नेपाली जनताको अहिले विद्यमान रहेको अन्तर्द्वन्द्व हो। र यो अन्तर्द्वन्द्व यसरी एकैचोटि देखिनुभन्दा पूर्व सुसुप्त अवस्थामा रहेको हुन्छ, जो ज्वालामुखीको रूपमा विस्फोट हुन्छ नै हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। आज एकजना मान्छे मारिएला, भोलि तपाईँ र म पक्राउ परौँला, हामीलाई मारिएला, तर साँच्चै त्यो शोषणमा परेको, उत्पीडनमा परेको मान्छेहरूमा डर हराइसकेको हुन्छ। एउटा बिरालोलाई ढोका थुनेर कुटेपछि उसले केही पार नलागेपछि आक्रमण गर्न उत्रिन्छ, तपाईँ हामी जस्ता ज्यानले ठुला मान्छेहरूका विरुद्धमा पनि। यसैले अहिले नेपाली जनतालाई ढोका थुनेर चुटिरहेको बिरालो जस्तो बनाइएको छ, र आक्रमणमा नेपाली जनता उत्रनेछन्। अनि कतिसम्म आरोप लगाइन्छ भन्दाखेरि सरकारको विरोध गर्यो भने, यो व्यवस्थाको विरोध गर्यो भने, यो अवस्थाको विरोध गर्यो भने प्रतिगामी भनिन्छ जनतालाई, प्रतिगामी उम्लिन थाले भनिन्छ। यो कस्तो सोच हो यो? हामी नेपाल आमा मरणासन्न बनेर
अस्पताल को बेड में छटपटाई रहनु भएको छ र अस्पताल को बेड में छटपटाई रहनु भएकी आमालाई उपचार गरेर फेरि घर फर्काउने कुरा गर्यो भने प्रतिगमन भन्छन्, जताबाट लगिएको थियो उतै फर्काउने कुरा प्रतिगमन हो भन्छन्, अस्पताल को बेडबाट उता उतै आर्यघाट लाने कुरालाई अग्रगमन भन्छन्, उपचार गरेर निको बनाएर फेरि घरमा फर्काउनु पर्ने आमाप्रतिको कर्तव्य जुन छ त्यो प्रतिगमन हुन सक्दैन। यिनीहरूको बुझाइको अज्ञानताको सम्बन्धमा हामीले माफी दिन सक्छौँ त्यस्ता अज्ञानीहरूलाई, उताउतै आर्यघाट लाने कुरा अग्रगमन हुन सक्दैन। हामी फेरि पनि नेपाल आमालाई त्यो मरेतुल्य अवस्थाबाट फर्काएर घर ल्याउने कुरा गरिरहेका छौँ। त्यो प्रतिगमन हुन सक्छ, प्रतिगमन हुन सक्दैन। प्रतिगमनको परिभाषा रिग्रेसन को एग्रेसन को इट हेज टू बी रिडिफाइन्ड। बरु प्रतिगमन त्यो हो जो आर्यघाट तिर लगिरहेको छ, लगिरहेको छ, त्यो हो वास्तविक प्रतिगमन। हामी सही अग्रगमनको पक्षमा छौँ। नेताहरू चाहिँ साह्रै रमाइरहेका छन्। नेताहरूका लागि त अहिले रमाइलो छ नि, स्वर्ग जस्तो नि, स्वर्ग जस्तो छ। चोरहरू नै चोरहरूको शासन छ। एउटा अर्जुन पराजुलीज्यूको कविता होला सायद, छोटो, चोरहरूले चोरहरूलाई चोर भन्दैनन् नेता भन्छन्। अहिले चोरहरूलाई तिनका केही प्रशंसकहरूले नेता भनिरहेका छन् र उनले चोरी गरिरहेको सहकारीको चोरी सम्बन्धमा, ब्याङ्कको चोरी सम्बन्धमा, सहकारी ठगी र ब्याङ्क ठगीको सम्बन्धमा जाहेरी गरेर बसेका छैनन्। उनीहरू हाम्रो नेताले गरेको फोहोर पनि खान्छु भनिरहेका छन्। यसैले संसारमा यस्तो देश अर्को होला जहाँ 20-25 जना व्यापारी नेता जोडेर 20-25 जनाले चलाइरहेको देश। यो चाहिँ एकदमै वास्तवमा महत्त्वपूर्ण कुरा गर्नुभयो कि साँच्चै छानेरै अघि मैले भने जस्तो मैले त 45 जना जतिको देखेको छु, 20-25 जोड्दा 45 नै हुन्छ। त्यो 45 जनालाई नसकिकन देश बन्दैन। त्यसैले फेरि पनि भन्छु म मृत्युदण्डको पक्षमा छु भनेर। यो गम्भीर छ कि केही मुठ्ठीभर मान्छेहरूले देश चलाइरहेका छन्। अहिले पनि हाम्रो देशको राष्ट्रिय आयको कुल रकम यो देशको 10% मान्छेले मात्रै बाँडेर खाएको छ र 90% मान्छेलाई जम्मा 10% छरिएको छ। यो लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टको नतिजा हो। देखिकन हामीले भनेका थियौँ विदेशी दलालहरूलाई एमसिसीको रकम मासिक रूपमा दिइनेछ। जो एमसिसीको पक्षमा बोल्नेहरू छन् थिए, हेर्दै जानुहोला एमसिसीको कम्प्याक्टलाई हेर्दा, यो छुट उनीहरूले पाएका छन् भनेर हामीले भन्दा मान्छेहरू हाँस्थे, विद्वानहरू, विज्ञहरू, डाक्टर साहबहरू हाँस्थे। अस्ति महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइयो, यो रकम कहाँ खर्च गर्यो भन्ने कुरो एमसिसीले हामीलाई रिपोर्ट दिएन भनेर हामीले भनेकै कुरा प्रमाणित हुने गरिकन राष्ट्रपति समक्ष बुझायो प्रतिवेदन। विदेशीका दलालहरू यहाँ प्रमाणित रूपमा स्थापित छन्। यहाँले भन्नुभयो एमसिसीमा यस्तो पनि क्लच छ जहाँ उनीहरूले केही गल्ती गरे भने, कानुन उल्लङ्घन गरे भने यो देशको कानुन लाग्दैन। त्यो भए त भोलि यो देशका कुनै व्यक्ति नेता अथवा जनता जो बोलाए पनि उनीहरूले त उठाएर लिएर जान सक्ने भयो, न्यायाधीशलाई उठाएर लिएर जान सक्छन् र केहीलाई लगेर देखाएपछि अनि थाहा हुन्छ जो विदेशीबाट सञ्चालित छ। हामी कता जाँदैछ, यो देश कता जाँदैछ त? यो देश विदेशीले चलाएको छ पुरै, न्यायालयदेखि स्वाधीन हुन नदिएर। स्वाधीन न्यायालयको जहिले पनि विशेषता के हुन्छ भने स्वतन्त्र न्यायालयको बजेट बनाउँदैखेरि कति अङ्कको बजेट बन्छ त्यसको 80% न्यायपालिकाले भनेर किटेरै व्यवस्था गरिन्छ संविधानमै। भनेपछि संसदीय व्यवस्थाको सुनवाई हुँदैन। यो देश त कुनै व्यवस्थाले होइन एउटा व्यक्तिले मात्र सुधार्न सक्छ जस्तो लाग्यो, जोसँग दृढ संकल्प छ। एकदमै सही भन्नुभयो। तपाईँ र म जस्ता मान्छेहरूले सक्छौँ, जो मर्न डराउँदैन, सत्य बोल्न अलिकति पनि हिचकिचाउँदैन र आफ्नो छोरी ज्वाइँलाई आफैले मारिदिने सद्दाम हुसेन जस्तो, जसले विदेशीको जासुसी गरिरहेको थियो, छोरी ज्वाइँ इत्यादि भाइ भतिजाका लागि राजनीति नगर्ने मान्छे,
जो म मर्ने दिन छैठौँको दिन नै निश्चित छ, मलाई मर्नु यति बेला यस्तो ठाउँमा यसरी भनेर लेखिदिएको भन्दा एक सेकेन्ड अगाडि पनि कसैले मार्न सक्दैन भनेर विश्वास गर्छ। संसारभरिको सेना आए पनि मार्न सक्दैन र यमराजलाई घुस खुवाएर म बाँचिरहेको होइन, म ब्रह्माजीलाई निवेदन हालेर जन्मिएको पनि होइन, मेरो जन्मको अर्थ छ र यो देशलाई यो शोषण सत्ताबाट मुक्ति दिनु छ भन्ने दृढ सङ्कल्पित व्यक्तिहरूबाट एउटै व्यक्तिबाट पनि त्यो सम्भव छ। हामीले देखायौँ त सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर हरेक सांसदले 6-6 करोड रुपियाँ लिने कुरा पास गरे होइन संसदबाट, हामी स्वतन्त्र वकिलहरूले त्रिलोक बहादुर चन्द्रज्यूको नेतृत्वमा संसदबाट फेल गराइदियौँ त सांसद पुरै संसदले पास गरेको प्रदेश सांसदको पनि 28 अर्ब रुपियाँ त पहिलो चरणमा, अहिले 48 अर्ब रुपियाँ यो देशको जगाइदियौँ त सांसदले संसदले बनाएको कानुन खारेज गराइदियौँ त। सांसद हामी हो कि अस्ति जितेर जानेहरू हुन्, जनताको सांसद हामी हो कि उहाँहरू, यहाँ त हारेर पनि जित्नुभयो, हारेर पनि हामीले जित्दा धेरै कामहरू हामीले यो सरकारले ल्याएका गलत निर्णयहरूलाई खारेज गराएका छौँ। देशको सही अर्थमा सांसद जनताको सांसद प्रतिपक्षी सांसद हामी नै हो, प्राविधिक रूपमा हामीलाई हराइए पनि काम गरिरहेका छौँ, यतिको काम कुनै सांसदले गर्न सकेका छैन जितेर। तर यो कुरा त नेपालको विदेशी चाहिँ दलालहरूबाट सञ्चालितहरूले त लुकाउँछन् त, होइन र? तपाईँहरू हुनुहुन्छ जो हिम्मतका साथ सबै कुरा बोल्न सक्ने मान्छेलाई ल्याउनुहुन्छ। विदेशी पनि को को सबैबाट सञ्चालित छन्, जो एउटाले अर्कोलाई दुश्मन देख्छन् नि विदेशीहरू, उनीहरू दुवैतिरबाट एमसिसीको समर्थक विदेशी हो, यो संहिताको समर्थक विदेशी हो, सांसदले सरकार ढालिरहने र सांसदले नै बनाउने व्यवस्था संसदीय व्यवस्थाको पक्षधर विदेशी हो, जनताले डाइरेक्ट भोट हालेर सरकार बनायो भने विदेशीको इच्छा अनुसार सांसद खरिद बिक्रीमा परेर सरकार ढल्ने र बन्ने भइरहँदैन, विदेशीले चाहने जनताले डाइरेक्ट निर्णय गर्न नपाउन् र अस्थिर भइरहोस् भन्ने नै विदेशीको चाहना हो। यसैले यति कुराहरू जो मान्छन् संसदीय व्यवस्था एमसिसी इत्यादि यिनीहरू विदेशी हुन्, बाँकी नेपाली जनतालाई नै डाइरेक्ट आफ्नै भोटलाई निर्णायक बनाउने तपाईँको एउटा भोटले निर्णय गर्नुपर्छ यो देशको राष्ट्रपति को हुने, मेरो भोटले निर्णय गर्नुपर्छ किनकि अहिले त सांसदको भोटले निर्णय गरिरहेछ राष्ट्रपति को हुने, जनताको भोटले होइन, जनताबाट डाइरेक्ट निर्वाचित हुने व्यवस्थामा विश्वास नगर्नेहरू विदेशीबाट अवस्थामा नि विदेशीले चलखेल गरेर कसैले जिताउन सक्ने अवस्था त आउन सक्ला नि। परम्परागत लोकतन्त्रमा सक्छ, उन्नत लोकतन्त्रमा सक्दैन। परम्परागत लोकतन्त्रमा एकचोटि जितेको मान्छेलाई फेरि जनताले रिकल गर्ने पदबाट तल झार्ने अधिकार हुँदैन, अमेरिकामा पनि छ। तर हामीले जे देखिरहेछौँ अहिले दलहरूको पछाडि जसरी कार्यकर्ताहरू झुम्मिएका छन् लागेका छन् गलत भइरहेछ भन्दा भन्दा पनि उनीहरू लागेकै छन्, अनि त्यस्तो कार्यकर्ताहरूबाट हामीले कहाँबाट एउटा उन्नत लोकतन्त्र होला र उनीहरूले पार्टीको विप विपरीत आफू मतदान गर्लान् भनेर सोध्ने। यसैले भनेको स्थानीय तहको निर्वाचन सम्पूर्ण गैर दलीय हुनुपर्छ, दलीय चुनाव चिन्ह विहीन रूपमा स्थानीय तहको निर्वाचन हुनुपर्छ। संसदीय निर्वाचन जम्मा 144 मात्रै सांसद हुने गरी हुनुपर्छ, 144 भनेको 77 जिल्लाबाट दुईजना, एकजना महिला एकजना पुरुष, 50% महिला 50% पुरुष केन्द्रीय संसदमा हुनेछन्। यो नेसन फर्स्ट पहिला देश अभियानको अवधारणा हो, यो नै उन्नत लोकतन्त्र हो। यसैले हामीले अहिले पार्टीले जे भन्यो त्यही, पार्टीको चुनाव चिन्ह नै नभएपछि व्यक्ति कोही सही छ भने त्यो निर्वाचित हुन्छ स्थानीय तहको सरकारमा। केन्द्रीय संसदमा 144 हुन्छ, राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाइदिएर सबै चाहिँ विज्ञ सभाको रूपमा स्थापित गर्न सकिन्छ। हामीले व्यवस्थालाई नै परिवर्तन गरिदियौँ भने त्यहाँ पैसाको चलखेल हुँदैन, किनभने सांसद मन्त्री हुन नपाउने हो भने, सांसद सरुवा बढुवामा भाग लिन नपाउने हो भने, सांसद योजना ठेक्कापट्टामा भाग लिन नपाउने हो भने उसले चुनावमा खर्च गर्ने छैन।
अहिलेसम्म चुनावमा खर्च गरेको कारण एउटै हो कि सांसदले 6 करोड पाउने गर्थ्यो, सांसदले योजना ठेक्का पट्टा सरुवा बढुवामा भाग लिने गर्थ्यो, यसबाट उसले चुनावमा भएको खर्च असल पर गर्थ्यो। अब योजनामा भागै लिन नपाएपछि, मन्त्री नै हुन नपाएपछि, 6 करोड नपाएपछि उसले चुनावमा खर्च गर्दै गर्दैन, गर्न मनै लाग्दैन। यसैले व्यवस्था तपाईँले परिवर्तन गरिदिनु भयो भने मान्छेको मन पनि परिवर्तन हुँदो रहेछ नि, होइन र? मनको कुरा गर्नुभयो, कहिलेकाहीँ कुनै व्यक्ति यस्तो हुन्छन् जोसँग कुरा गर्दाखेरि जति कुरा गरे पनि मन भरिँदैन तर समयले साथ दिँदैन। आज समयले साथ दिएन, यहाँसँग फेरि पनि कुराकानी गर्नेछौँ मन भरिभरि। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। हामीले परिवर्तन ल्याउनुपर्छ, अब यो देशमा परिवर्तनको अति आवश्यक भइसक्यो। जनताको छातीमा कुन्दा र गोली ठोक्ने सरकार हामीलाई चाहिँदैन। हामी यस्तो सरकारको हामीले कहिले कल्पना पनि गरेको छैनौँ र जनता चाहँदा पनि चाहँदैनन्। यदि सरकार खराब हो, नेता खराब हो र व्यवस्था नै खराब हो भने पनि त्यसमा परिवर्तनको आवश्यकता छ र त्यो हुनै पर्छ। त्यसका लागि नेपालीले मूल्य चुकाउन तयार हुनुपर्छ र तयार अवस्थामा रहनु भन्ने पर्छ। आजको इनफ इज इनफ यति नै, भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ इज इनफ, अब अति भयो।